राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भवन 3 दिनभित्र सार्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशन। 3 दिनभित्र भवन नसारे डोजर चलाउने महानगरपालिकाको चेतावनी। काठमाडौँ महानगरपालिकामा 40 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक प्रतिबन्ध लगाउने मेयर बालेन शाहको निर्णय। अनुगमन गर्न र माइक्रोमिटर नाप्न नगर प्रहरी परिचालन गरिने। डेङ्गु सङ्क्रमण बढ्दै गएपछि लामखुट्टेको वासस्थान नष्ट गर्न मेयर बालेन शाहको अपिल। डेङ्गु सङ्क्रमण देखिए महानगरपालिकाले 10 मिनटभित्र एम्बुलेन्स पठाउने। 7 दिने इटाली भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। भ्रमण उपलब्धिमूलक भएको भनाई। एयरपोर्टमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्रीले भने राजीनामा मागिहाल्ने संस्कार राम्रो होइन। कोशी प्रदेशमा मुख्यमन्त्री दाबी गर्न प्रदेश प्रमुखले दिए 4 दिनको समय। काङ्ग्रेससँग मिलेर सरकार बनाउन सकिने एमाले नेता हिक्मत कार्कीको भनाई। राजा बन्न राजदरबार हत्याकाण्ड मचाउने र प्रचण्ड उस्तै भएको केपी शर्मा ओलीको आरोप। घुमाउरो तरिकाले राजदरबार हत्याकाण्डको दोष पूर्व राजा ज्ञानेन्द्र शाहलाई लगाउँदै केपी ओली। प्रधानमन्त्री प्रचण्ड विरुद्ध पूर्व प्रधानमन्त्री केपी ओलीको गम्भीर आरोप। ओली भन्छन् प्रचण्डले एमालेको पैसा खाए। 9 किलो सुन प्रकरणमा बारम्बार नाम आउँदा पनि माओवादी नेता कृष्णबहादुर महराको भाउ छोरालाई पक्राउ नगरेको भन्दै एमालेको आपत्ति। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रपतिद्वारा पारित। गृहमन्त्री नारायण काजीले भने अब पीडितले न्याय पाउँछन्। भ्रष्टाचारीहरूलाई नेपाल स्वर्ग भएको रापरपा नेपालको अध्यक्ष तथा पूर्व गृहमन्त्री कमल थापाको भनाई। राष्ट्रपतिको उपचार खर्च सरकारले बेहोर्ने निर्णय विरुद्धको रिट सर्वोच्चद्वारा दरपिट। प्रत्यक्ष चुनाव लड्ने महिलालाई राज्यले चुनाव खर्च बेहोर्नुपर्ने माग। 100 केजी सुन तस्करीको मुख्य नायिके पूर्व सचिव भीम उपाध्याय र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भएको एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको भनाई। अधिवक्ता भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पूर्जी जारी। तामाङ जातिको मानहानि गरेको आरोप। दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आज पनि म देश विदेशको ताजा खबरसहित उपस्थित भएको छु। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक भने अवश्य गर्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले धुम्बराई स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय हटाउन अल्टिमेटम दिएको छ। महानगरपालिकाले शुक्रबार माइकिङ गर्दै सोमबारभित्र पार्टी कार्यालय हटाउन अल्टिमेटम दिएको हो। यस प्रजातन्त्र पार्टीमा रहनुभएका पदाधिकारीज्यूहरू यो कार्यालयलाई आगामी सोमबारभित्र हटाई खाली गराइदिन हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। यो चाहिँ घर तपाईँको एक त नक्सा स्वीकृत छैन। नम्बर 2 यो चाहिँ हाई भोल्टेज चाहिँ तपाईँको विद्युतको तार मुनि छ, हेर्नुहोस् माथि तार। मेयर बालेन शाहको निर्देशन बमोजिम शुक्रबार महानगरको प्रहरी टोली रापरपाको केन्द्रीय कार्यालयमा माइकिङ गर्न पुगेको थियो। यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहनुभएका पदाधिकारीज्यूहरू यो कार्यालयलाई आगामी सोमबारभित्र हटाई खाली गराइदिनु हुन काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ भन्दै महानगरपालिकाको टोलीले यसरी माइकिङ गरेको थियो। हाई टेन्सनको लाइन मुनि भवन बनाएको भन्दै महानगरपालिकाले हटाउन लागेको हो। तर रापरपाले नगर प्रहरीको टोलीलाई लिखित रूपमा यसबारे आफूहरूलाई जानकारी दिन आग्रह गरेको छ। पार्टी कार्यालयका मुख्य सचिवले यसबारे लिखित दिन आग्रह गरेका हुन्। यसैबीच भवन भत्काउन महानगरपालिकाले माइकिङ गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी आन्तरिक छलफलमा जुटेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले 40 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक उपयोगमा प्रतिबन्ध लगाएको छ, जसको कार्यान्वयनका लागि अबदेखि महानगरले पोलिथिनको मोटाइ नाप्ने टोली पनि परिचालन गर्ने बताएको छ। महानगरपालिकाका मेयर बालेन शाहले माइक्रोमिटरबाट पोलिथिनको मोटाइ नापेर प्रयोग गर्न उल्लेख गरेका छन्। महानगरलाई भन्दा पनि महानगरवासी र वातावरणको लागि यसो गरिएको महानगरपालिकाका मेयर बालेन शाहले बताएका छन्। उनले अहिलेसम्म बिग्रेको अवस्था सुधारमा ल्याउनका लागि र बचेको अवस्थालाई संरक्षण गर्न र मानव आचरण र व्यावसायिक क्रियाकलापमा सुधार गर्नुपर्ने बताउँदै महानगरपालिकाभित्र 40 माइक्रोनभन्दा कम मोटाइको प्लास्टिक प्रयोग गर्न प्रतिबन्ध लगाएको बताएका छन्। नागरिकको स्वच्छ वातावरणमा स्वास्थ्य भएर बाँच्न पाउने अधिकारको संरक्षण गर्नका लागि पनि महानगरपालिकाले यस्तो निर्णय गरेको मेयर बालेन शाहले बताएका छन्। अब चर्चा गरौँ डेङ्गु सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डेङ्गु उन्मूलनका लागि सहयोग गर्न सम्पूर्ण काठमाडौँ महानगरपालिकावासीसँग अनुरोध गरेका छन्। मेयर बालेन शाहले डेङ्गु रोग सार्ने लामखुट्टेको लार्वा पानी जमेको ठाउँमा बस्ने भएकाले सडक छेउछाउमा पानी जम्ने खाल्डाखुल्डी छन् भने पुरेर सहयोग गर्न पनि अनुरोध गरेका छन्। साथै मेयर बालेन शाहले डेङ्गु रोग लागेको लक्षण देखिएमा तत्काल एम्बुलेन्स सेवाको लागि कल गरेको खण्डमा महानगरपालिकाले 10 मिनेटभित्र एम्बुलेन्स सेवा उपलब्ध गराउने पनि बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 7 दिने इटाली भ्रमण सकेर नेपाल फर्किएका छन्। स्वदेश फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण सफल भएको पनि बताएका छन्। भ्रमणको समयमा बङ्गलादेशसँग विद्युत व्यापार गर्नका लागि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनासँग छलफल भएको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। इटाली भ्रमणबाट स्वदेश फर्किएपछि विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनासँग द्विपक्षीय सौहार्दपूर्ण वातावरणमा कुरा भएको पनि बताएका छन्। भेटमा नेपाल र बङ्गलादेशबीच मैत्रीपूर्ण सम्बन्ध, आपसी र क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र बङ्गलादेशबीचको सहकार्यलाई पनि मूल मुद्दा बनाएको उनले बताएका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा गलत राजनीति हाबी भएको पनि बताएका छन्। सरकारले राम्रो कदम चालिरहेको अवस्थामा पनि गृहमन्त्री लगायत प्रधानमन्त्रीको पटक पटक राजीनामा मागेर प्रमुख प्रतिपक्षले आफ्नो धर्म पनि ननिभाएको बताएका छन्। सरकारको आलोचना गर्ने प्रतिपक्षको धर्म भएको भए तापनि राम्रो काम गर्दा गर्दै पनि प्रतिपक्षले गृहमन्त्री र प्रधानमन्त्रीकै राजीनामा मागेर आफ्नो नैतिक धर्म पनि ननिभाएको बताएका छन्। केही समय अगाडि भएको सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत गृहमन्त्रीको राजीनामा मागिएको थियो। नेकपा एमाले संसदमै गृहमन्त्रीको राजीनामा माग्दै संसद समेत अवरुद्ध गरेको थियो। त्यस्तै कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री पदमा दाबी गर्नका लागि दलहरूलाई आह्वान गर्नुभएको छ। शुक्रबार प्रदेश प्रमुख खापुङले एक विज्ञप्ति जारी गर्दै प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गर्नुभएको हो। सर्वोच्च अदालतले काङ्ग्रेसका मुख्यमन्त्री उद्धव थापाको नियुक्तिलाई बदल गरिदिएपछि खापुङले नयाँ मुख्यमन्त्री चयनको प्रक्रिया सुरु गर्नुभएको हो। मुख्यमन्त्री दाबी गर्नका लागि साउन 16 गते मङ्गलबार साँझ 5 बजेसम्म समय दिएको छ। नेकपा एमालेका पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले थापाको नियुक्ति प्रक्रिया अवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्ड र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबारे कडा टिप्पणी गरेका छन्। उनले सत्ताको लडाईँमा निर्मम हुने भन्दै दरबार हत्याकाण्डको उदाहरण समेत दिएका छन्। आफ्नैले आफ्नोको हत्या गरेर छोराको टाउकोमा दोष थपरिदिएको टिप्पणी समेत गरेका छन्। पार्टीको जनवर्गीय सङ्गठनको कार्यक्रममा शुक्रबार अध्यक्ष ओलीले बिना प्रसङ्ग दरबार हत्याकाण्डको चर्चा समेत गरेका छन्। केपी शर्मा ओलीले दरबार हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाहको हात भएको सङ्केत पनि गरेका छन्। राजा बन्नका लागि आफन्तैको हत्या गर्नेहरू जस्तै प्रचण्ड पनि प्रधानमन्त्री बन्नका लागि जस्तो सुकै हत्कण्डा पनि अपनाउन सक्ने भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। साथै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डले एमालेको पैसा हिनामैना गरेको आरोप पनि लगाएका छन्। एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे। एमालेमा एक पैसा दाखिल पनि गरेनन्, हिसाब पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, कार्यालय पनि दाखिल गरेनन्, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल, केही पनि दाखिल गरेन। त्यो आफ्नै बनाएर राखिराखे। किनभने उनलाई पार्टी कब्जा गर्न र यसलाई उद्देश्यबाट समाप्त पार्न सकिएन भने त अलग हुनुपर्छ। फेरि माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन। कतिवटा सङ्गठनै एकता भएन, भए पनि त्यसले एकातिर पानी एकातिर मिक्सअप नै हुन सकेन, हुनै दिएन। हामीले कहिल्यै पनि छुट्टै भेला बैठक गरेनौँ। प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएनन्, रकम कहिल्यै बुझाएनन्। हामीले प्रतिकूल अवस्थामै काम गऱ्यौँ, तर असाधारण काम गऱ्यौँ। पार्टीमा व्यवधान हुँदा हुँदै पनि, सरकारमा व्यवधान हुँदा हुँदै पनि हामीले दृढताका पूर्वक। त्यस्तै विद्युतीय चुरोटमा लुकाएर ल्याइएको 9 किलो सुन प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महरा मुछिएका छन्। कृष्णबहादुर महराको बाउ छोरा र एजेन्टबीच पटक पटक फोन संवाद भएको प्रमाणहरू बाहिरिँदा पनि गृहमन्त्रीले कडा एक्सन नलिएको भन्दै नेकपा एमाले सम्बन्ध कार्यकर्ताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठको चर्को आलोचना गरेका छन्। आफ्नै पार्टीका नेताहरू मुछिएको मुद्दामा चुप बसेर गृहमन्त्रीले नालायकीपन देखाएको पनि नेकपा एमाले जनाएको छ। अब चर्चा गरौँ मिटर ब्याज सम्बन्धी प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयक कानुन बनेकोमा सबैलाई बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत दुवै सदनबाट पारित भएको उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेसँगै आजदेखि ऐन बनेको जानकारी दिएका छन्। सँगसँगै सबैलाई बधाई पनि दिएका छन्।
मिटर ब्याज सम्बन्धी कानुन बन्नेसँगै मिटर ब्याजको शोषणबाट पीडित बनेकाहरूलाई मुक्ति दिने अभियानलाई सफल बनाउने पनि उनले बताएका छन्। मिटर ब्याज सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएपछि आजदेखि ऐन बनेको छ उनले भनेका छन्। सामन्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजको शोषणबाट पीडितलाई मुक्ति दिने अभियानलाई सफल पार्न पनि सबैलाई अनुरोध गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपाल भ्रष्टाचारीहरूका लागि स्वर्ग भएको बताएका छन्। पटक पटक ठुला भ्रष्टाचारका काण्डहरू आए पनि जरेसम्म पुगेर अनुसन्धान नभएको उनले बताएका छन्। ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण लगायतका मुद्दाहरूमा मुख्य जरासम्म सरकार पुग्न नसकेको भन्दै उनले भ्रष्टाचारीहरूलाई नेपाल स्वर्ग भएको बताएका छन्। अब चर्चा गरौँ राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलको विदेशमा भएको उपचार खर्च भुक्तानी विवादका सन्दर्भमा अधिवक्ता विष्णुकुमार गिरीले पेश गरेको रिट निवेदन दर्पित गर्ने रजिस्ट्रारको निर्णय बदर गरिदिएको छ। अदालतकी रजिस्ट्रार निर्मला पौडेलले रिट निवेदन दर्पित गरे पनि न्यायाधीश हरिप्रसाद फुयालले उक्त आदेश बदर गरेका हुन्। यससँगै गिरीले पेश गरेको रिट निवेदन दर्ता भएको छ। रजिस्ट्रार पौडेलको आदेश खारिजीको माग गर्दै अधिवक्ता गिरीले इजलास समक्ष पुनः निवेदन दिएका थिए, जसको निवेदनको तर्फबाट अधिवक्ताद्वय लीलानाथ घिमिरे र विष्णुकुमार गिरीले बहस गरेका थिए। राष्ट्रपति वा अन्य पदस्थ व्यक्तिहरूको विदेशमा उपचार गर्दा लाग्ने खर्च तथा अन्य सुविधा बापतको रकम कुन मापदण्डको आधारमा उपलब्ध गराउने भन्ने विषय अन्तर्निहित भएको देखिएको र असार 12 गतेको मन्त्री परिषदको निर्णय अदालतबाट परीक्षण हुन सक्ने भन्दै साउन 5 गते सर्वोच्चका रजिस्ट्रारबाट भएको दरपिट आदेश बदर गरिएको छ, अदालतको आदेशमा भनिएको छ। त्यस्तै सांसदहरूको अन्तर्पार्टी महिला सञ्जालले प्रत्यक्ष चुनाव लड्ने महिलाहरूलाई राज्यले सहयोग गर्नुपर्ने बताएका छन्। सांसदहरूले प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वार बन्ने महिलाको चुनावी खर्च राज्यले बेहोर्नुपर्ने प्रस्ताव गरेका छन्। निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा अन्तर्पार्टी महिला सञ्जालले आयोजना गरेको छलफलमा सांसदहरूले महिलालाई प्रत्यक्ष प्रतिस्पर्धी बनाउन पहिलोपटक उम्मेद्वार हुँदा राज्य कोषबाट सघाउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले महँगो प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलालाई आकर्षित गर्न कोष जरुरी रहेको पनि बताएकी छन्। अमेरिका, जापान लगायतका देशमा पहिलोपटक चुनाव लडेका महिला उम्मेद्वारलाई राज्यले नै केही कोषको व्यवस्था गरेको पनि बताएकी छन्। उनले भनेकी छन्, निर्वाचन अभियान प्रचार प्रसार आदिमा सघाउन छुट्टै कोष खडा गर्नुपर्ने हुन्छ। त्यस्तै अधिवक्ता भगवती पाण्डे विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। अधिवक्ता भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। तामाङ, मगर, मुस्लिम लगायत समुदायमा दाजुबहिनी बीच विवाह हुने प्रचलन रहेको र त्यो विज्ञान विरुद्ध रहेको भन्दै एक अन्तर्वार्तामा दिएको उनको अभिव्यक्ति विरुद्ध ती समुदायका व्यक्ति तथा समूहले उनी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही आधारमा उनलाई जातीय भेदभाव सहित 2 कसुरमा पक्राउ गर्न पक्राउ पूर्जी जारी भएको काठमाडौँ प्रहरी परिसरले बताएको छ। हाल उनको खोजी कार्य भइरहेको छ। यद्यपि उनले यसबारेमा माफी मागिसकेकी छन्। माफी मागेको भए तापनि जातीय सद्भाव खलबलाउन यस्तो अभिव्यक्ति दिएको भन्दै उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। यस्तै समाचारमूलक भिडियोसहित आगामी दिनहरूमा पनि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद। हाम्रो आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला।